दाई ये खचर हो खचर आप कि साउ को गुण होने तब तो गा भाइरल भा मं अब खचर लेकर हिड़ा तो अलग नौलो भैन रहा इसको अनुभव बटल मैं कति दिन भाई ये खचर डुल थाल्वाको पैले दिन को सुरू हो कति लिखा महीना को महीना को अलग पैंतीस सौ रुपया देख खा ला भोले पीछे खार ला भाई ला तो चुरिक्क नेता आस्तु बनु आज तो खर्च डुलाने मान साउ गति भेटा भेटा क्या हो आज साउक ला आगे पीड़ित लाई तो नपुगला चाहे को नपुगला चाहे को मलम लगाऊ भनेर आए नमस्कार सम्पूर्णमा न्यूज ग्यालरी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरुलाई म कार्यक्रम प्रस्तुता नै भन्छु आज पनि भूमिका र शैली छु र आज हामी अहिले पोखरामा छौँ बिहान तीन बजे काठमाडौँबाट हिँडेका छौँ आज अहिले चाहिँ हामी म्याग्दीको लागि धौलागिरी गाउँपालिकाको चाहिँ वार्ड नम्बर मराङ र बेम बिना बिमा बिमा भन्ने वडामा चाहिँ हामी केही आर्थिक सङ्कलन लिएर जाँदैछौँ हाम्रो मगरसँग जर्मनबाट उहाँबाट नेतृत्व गर्नको लागि चाहिँ हाम्रो दानु राणा दादा आउनु भएको छ भने हामी टिम नेपालको तर्फबाट म छु आज हाम्रो टिम नेपालबाट चाहिँ केही मास्कहरू कोभिड-19बाट बस्नको लागि चाहिँ सुरक्षा अपनाउनको लागि चाहिँ हामीले मास्कहरू केही सेनिटाइजर सामान्य कुराहरू चाहिँ लिएर आज हामी म्याग्दी जाँदैछौँ म्याग्दीमा गएर चाहिँ पीडितहरूसम्म समक्ष उहाँहरूको कुराकानी बुझेर उहाँको समस्यालाई बुझेर चाहिँ हामीले राहत वितरण गर्नेछौँ होइन कि आर्थिक वितरण गर्नेछौँ यो यसको लागि चाहिँ आजको यो सहयोग जुटाउनु हुने हाम्रो जर्मन मगर समुदायबाट चाहिँ हाम्रो दानु राणा मगर हुनुहुन्छ उहाँ के भन्नुहुन्छ आज कसरी जाँदैछौँ हामी यो रकम चाहिँ कस्ता पीडितहरूको लागि हो भनेर अझ प्रत्यक्ष रूपमा तपाईँलाई थाहा भयो भएर नमस्ते म जर्मनदेखि आएको यहाँ करिब 8 महिना बितिसक्यो यही कोभिड-19 को कारणले गर्दाखेरि म यहाँ रोकिरहेको छु यही अवसर पारेर मेरो साथीहरूले त्यहाँदेखि दुःख गरेर यहाँ पठाइदिनु भएको रकम उहाँ पीडितको लागि लिएर जाँदैछौँ त्यसै त्यही क्रममा ओके सो आज हामीसँग सँगै हामीलाई साथ दिनको लागि चाहिँ श्रीराम अधिकारीजी पछिल्लो समय निकै लोकडोरी क्षेत्रमा चर्चा कमाउनु भएको इन्द्रेणीमा तपाईँले धेरै भिडियोहरू हेर्नुभएको थियो सो आज हामीसँग जोइन गर्दै हुनुहुन्छ कस्तो लागिरहेको छ यहाँलाई ओके सो बाँकी भिडियो हामी तपाईँलाई म्याग्दी गइसकेपछि त्यहाँका पीडितहरूसँग के कस्तो समस्या रहेछ के कति क्षति भएको रहेछ भनेर हामी पहिलोचोटि त्यहाँ भिजिट गर्न जाने भएको हुनाले सबै कुराहरू देखाउनेछौँ र सकभर हाम्रो कोसिस चाहिँ पीडितलाई नै नगद हस्तान्तरण गर्ने रहनेछ त्यसको लागि चाहिँ हाम्रो गाडी रेडी छ सो हामी गाडी चढ्छौँ लेट्स गो Thank you.
वरांग कता हो कुन कुन बाटो सिधा ए बाटो वरांग जाने बाटो हिँडिरहेका छौँ होइन अगाडि दाइहरू हुनुहुन्छ यहाँबाट एक घन्टा हिँड्नु पर्दो रहेछ अझै लेट्स गो जाउँ जो जति पहिरो बाढी पहिरोबाट चाहिँ बस्नुभएको छ उहाँले चाहिँ यसलाई चाहिँ उहाँले भले टिका सिका यताउता नहोला तर मिठो खाना चाहिँ दसैँको दिन पाकोस् भन्ने हिसाबले चाहिँ हामीले नगद हस्तान्तरण गर्न लागेका छौँ दन्दै दन्दै नमस्कार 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 खास यहाँहरूको ग्रुप कहाँ जाँदै हो यो मराङ भन्ने ठाउँमा हजुर मैले ए के राहत लिएर जाँदै हुनुहुन्छ राहत लिएर जाने भन्नुहुन्छ तपाईँहरू हातमा केही पनि देखिँदैन अलिकति 1200 मास्क देख्छु मैले अनि यसो के छ त कसरी राहत दिने के छ हजुर भित्रै भन्ने ऊ हुन्छ नि त हजुर हजुर जेन्सी ल्याएको छैन हजुर सक्ने रकम आउँदैन अब क्यास ल्याएको छ त्यसले गर्दा हातमा केही देख्नु भएन हजुरले हजुर यो राहत जुन नगद दिने कुराकानी गर्नुभयो यो कसको अभियानमा कहाँदेखि आएको एकचोटि खुलाइदिनुहुन्छ हजुर यो हो हाम्रो जर्मनमा बसोबास गर्ने हामी नेपाली दाजुभाइहरू हजुर एउटा मगर समाज भन्ने एउटा संस्था हामीले बनाएको छौँ हजुर त्यो संस्था मार्फत यो राहत सङ्कलन गरेर पठाइदिनु भएको त्यही राहतलाई लिएर हामी यहाँ जाँदैछौँ अहिले भनेपछि हाम्रो यो संस्थाले जर्मनीबाट म हाम्रो हाम्रोमा रहेको यो संस्थाले कतिचोटि यति यता बाढीपीडितलाई सहयोग गरेको हो हामीले यो सहित 3 पटक भइसक्यो यही ठाउँमा होइन यो ठाउँमा हामीले इन्द्रेणी मार्फत पनि गरेको छौँ होइन हजुर अनि अहिले म आफू नै यो मगर समाजभित्र रहेर काम गरेको हुनाले म नेपालमा भएको उसले गर्दा पनि म यहाँ आफै आएर देखेर फेरि गएर पनि जर्मन फर्किएर पनि केही गर्नुपर्छ भन्ने एउटा अभियान लिएरै जाने मेरो प्लान हो त्यसले गर्दाखेरि यसको मतलब राहत पनि दिने स्थलगत रिपोर्ट पनि लिएर जाने हजुर त्यही भएर आउँदैछु हेर्नुहोस् हजुर जर्मनमा बसोबास गर्नुहुन्छ व्यापार बिजनेस हुँदै छ अब नेपालको हुन त हामी नेपाली नै हौँ नेपालमै जन्मियौँ हुर्क्यौँ यही डाँडा काँडामा हामीले केही समय बिताएका थियौँ तर पनि अलिकति मान्छे केही समय सम्पन्नशाली अथवा सुविधा सम्पन्न भइसकेपछि अलिकति ज्यान बिग्रिने अवस्था हुन्छ नि त अहिले जुन यो बाटोघाटोमा हिँड्दै गर्दा कस्तो महसुस भइरहेको छ ओहो मलाई त त्यो कुनै फिल नै भएको छैन मलाई अप्ठ्यारो भन्ने कुरो हजुर किनभने म एउटा नयाँ अवलोकन पनि भइरहेको छ हजुर अनि उत्सुकता पनि बढिरहेको छ हजुर त्यो ठाउँमा पुगेर मैले केही नयाँ त्यहाँका चाहिँ समस्या अथवा त्यहाँका चाहिँ कस्तो खालको वातावरणमा बसिरहनु भएको छ त्यो बुझ्नको लागि साह्रै हुन्छ क्या मलाई एकदम ओतप्रोत हुनुहुन्छ हजुर त्यसले गर्दाखेरि मलाई यो समस्याको किनकि फिल भएको छैन भनेपछि गाह्रो साङ्ग्रो अवस्थालाई केही पनि मान्नु भएको छैन सेवा नै सेवामा समर्पित भावनाहरूको मनमुटुदेखि निस्किने यो नत्र त्यहाँदेखि शब्दहरू हुन् धन्यवाद छ साँच्चै छ त्यहाँदेखि म त्यसरी हिँडेर आउनु पर्ने कुनै जरुरी देखिँदैन नि हजुर स्वार्थको भावना भएको भए त्यही भएर भनेपछि आज हामी कतिवटा कुन कुन ठाउँमा हामी राहत वितरण गर्दैछौँ अहिले पहिला मराङ अनि अर्को के भन्नु त्यही नजिकै अरे नाम दिन्छु हजुर टोटल्ली 40-50 घर क्षतिक्षत भएको हजुर हजुर आएको छ हजुर अनि त्यहाँका त्यहाँका प्रतिनिधित्व गर्ने अध्यक्ष भनौँ हजुर होइन उहाँको उसबाट बुझेर यो राहत वितरण गरिन्छ भन्ने उ लिएर हामी आइरहेको छौँ 60 वर्षीय
भाइरल बुवा वास्तवमा उहाँ 60 वर्ष चाहिँ पुग्नु भएको छैन, मिडियाकर्मी साथीहरूले चाहिँ 60 वर्ष बनाइदियो. उहाँले चाहिँ फेरि दोहोरी गाउँदाखेरि 16 वर्ष ठिटी चाहिन्छ अरे भन्ने एउटा त्यो नामद्वारा उहाँ चिरपरिचित हुनुहुन्छ र एकदमै दोहोरी गाउनुमा अब्बल हुनुहुन्छ. उहाँ पनि यही राहत लिएर जाने क्रममा चाहिँ सम्मिलित भएर यात्रा गर्दैछौँ. हामी यात्रा गर्दै हुनुहुन्छ. दाइ स्वागत छ, के भन्न चाहनुहुन्छ? धन्यवाद छ. मैले अरू त के भन्नु, अब यो यस्तो यो दैवले आपत विपद पारेको ठाउँमा यस्ता हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो आपत विपद परेको ठाउँमा अहिले यो के अरे जर्मन मगर समाजबाट यो सहयोग आइरहेको छ र यो सहयोग चाहिँ नि उहाँहरूसँगै हामीहरू पनि गएर यो सहयोगमा के अरे साथ दिन पाउँदाखेरि खुसी लागिरहेको छ. अब अहिले यो बाटोमा हिँड्दा गाह्रो भएको छ, यो गाह्रो मलाई केही गाह्रो जस्तो लागेको छैन. हजुर. अब घर परिवारतिर विभिन्न समस्याहरू छन्, हजुर, त्यो समस्याहरूलाई पनि मैले ठुलो मानेको छैन. हजुर. म अहिले यो हजुरसँगै रात बाँड्न जाँदाखेरि एकदम खुसी लागिरहेको छु. यसै सन्दर्भमा म एउटा कुरा पनि जोड्न चाहेँ हाम्रो श्रीराम दाईलाई. श्रीराम दाई, पहिरोले बाढी पहिरोले विक्षिप्त ती मनहरू ती व्यक्तिहरूको घर दैलोमा यहाँले राहत लिएर जाँदै हुनुहुन्छ, त्यो त एकदम खुसियालीको कुरा पनि हो. त्यो माथि पनि आज ती पीडित परिवारहरूलाई एउटा खुसी अथवा मनोरञ्जन दिने खालको एउटा गीत पनि प्रस्तुति गर्नुहुन्छ त्यहाँ. अब यसमा त अब यसमा दुई मात्रै छैन. हजुर. यो त अब मैले जसै त्यहाँ केही गीतहरू त प्रस्तुत गर्छु नै. हजुर. त यसमा अब खुसियालीतिर का गीतहरू प्रस्तुत गरौँ कि अथवा दुःखका गीतहरू प्रस्तुत गरौँ, मतलब सान्त्वना दिने खालका गीतहरू अवश्य प्रस्तुत गर्छु त्यहाँ. हजुर. भनेपछि हामी एकैछिन यो समयमा चाहिँ हामी केही रमाइला गीतहरू गाउन सकिन्छ कि? सकिन्छ, सकिन्छ, किन नसकिन्छ. एक्लो गीत जाओस् न त. हाम्रो हजुर. ए पिडीके पिडीतलाई त नपुगला चाहेको, नपुगला चाहेको मलम लगाऊ भनेर आएको. नमस्कार दर्शक महानुभावहरू. हजुरहरूले जाने यो हाम्रो पत्रकार भाइले त्यो खच्चड धपाउने बेलामा गाई खच्चड धपाउने काम कहिलेदेखिको गर्नुभएको हो, कहिलेदेखिको काम सुरु गर्नुभयो भनेर भन्नुभएको छ. यसमा मैले हामीले हाँसो ठट्टाको लागि चाहिँ त्यसमा धेरै कुराहरू जोडिएका छन्. यसलाई यो अन्यथा नलिदिनु होला. यो हामीले एकछिन रमाइलो बाटो काट्ने रमाइलो मात्रै गरेको हो. सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार छ.